channels or Instagrams and get charged. So, boli chhe ho baba ko birthday. And this way, yani rachi ekdam taiyari ho desa. Here is my mommy. Hello. Baking cake. Yo chhe baba ko boli office ko lagi re. Coconut jam cake, dry. Roger. And yo chhe mu pure chocolate cake bolu na ateko. Garmai. Yeah, I. Aaj homemade. I. Chocolate ganache pani ready. Is in fridge ma rakhnu parcha ni ta ho. Tarik yesko yo kada uyo hunu lagi. Ho ish. Anta kheri tyo. And yo chhe baba ko boli office lani cake. And here is our boli ko birthday boy. Hello. Eta eta eta. Birthday boy ko halat garam bhayera beshi bhako office. Rings har leunu ba bag garnu parthyo. सबै भोलि होइन हाम्रो उयो स्याटरडे हुन्छ के पार्टी चाहिँ किन भोलि भोलि चाहिँ केक मात्रै काट्ने प्रे गर्ने त्यहाँ स्याटरडे चाहिँ हामी बस्यो भयो किनभने हाम्रो अब शाखाको नि उयो छ नि त ए भोलि भोलि र पछि बिजी हो नि त हामी ओके गाइस बात भुर्दै भोलि र स्याटरडे के हुँदो रहेछ हेरौँ है त्यसको अब चाहिँ म तपाईँलाई डिरेक्टली भोलि भेट्छु बाबाको बर्थडेको दिन Hi everyone! So, it's my father's birthday. Aaj chahi abo baba ko birthday ko din. Ke bhanu khojeko bhane chahi today is 5th of September. Baba chahi aaj office gayanu bhako cha. Aamale chahi cake haru hijo banaidinu bhako thiyo. Tyo cake haru office ma gayera I think katnu bhayo hola or ke garnu bhayo hola I don't know. Maile bhulle chahi baba lai video garnu bhaneko bhayo thiyo hola vlog ko lagi. यहाँ चाहिँ मेरो मम्मी ए म आज र स्याटरडेको कम्बाइन गरिकन हाल्छु नि त सो अहिले चाहिँ अब बाबा आइपुगेपछि तपाईँहरूलाई भेट्छु अनि बाइ द यो चाहिँ मैले अस्ति मैले नयाँ क्लिप किनेको थिएँ त्यस्तो क्यु कस्तो मजाको देखेको हेर्नु न यसरी कपालतिर लगायो भने चाहिँ कस्तो मजाको देख्दो रहेछ वेट ओके हाई गाइज म चाहिँ अहिले किचनमा बाबाको लागि टी बनाउन आएको छु खास म चाहिँ अहिले पढ्नु बस्नेवाला थिएँ बट अब एज बर्थडे बोयले भनेको कुरा माने आज बाबाको बर्थडे हो भनेर मात्रै त्यो बेला म पढ्दै गरेको थिएँ आज यस्तो छ शीतल भइरहेको छ आज So guys, here's our birthday boy. Hi Baba. Happy birthday. Thank you. Office अलिक ढङ्गले बस्नु भयो यत्रो बुढीहरू पारेर हेर्नु अफिसमा नि मेरो सबै साथी स्ट्रेट बस्नु तपाईँ अलिक स्ट्रेट बस्नु गरम बरेर भर्खर अफिसबाट आएको अफिसमा नि मेरो साथीहरूले एकदम राम्रो बर्थडे मनाइदियो उनीहरूले एकदम विस गरे आशीर्वाद दियो अनि अहिले घरमा भर्खर यहाँ आएको फ्यानमा बसिरहेको छु छोरीले भर्खर ब्ल्याक टी बनाएर ल्याइदियो मेरो एकलौती छोरीले थ्याङ्क्यु जोरेनको ब्लगहरू हेरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अनि तपाईँहरूले जोरेनको ब्लग हेरेर इन्जोय गर्नुहोस् ल बाई बाई अब चाहिँ म पढ्नु बस्छु इट्स अलरेडी 4:15 एन्ड देन अहिले तपाईँलाई म भेट्छु खै खान्दै हेरौँ यता पनि देखाउँछु एकछिन ल एक एकवटा फोटो निकाल्नु न यहाँ चाहिँ मेरो अफिसमा फोकस चाहिँ भएन हौ यो चाहिँ बाबाको अफिसमा उहाँ चाहिँ हुनुहुन्छ हाम्रो अफिस इन्चार्ज ए यहाँ हेर्नुहोस् यो भिडियो म हालिदिन्छु अहिले यो भिडियो तपाईँहरूलाई अब हेर्नुहोस् ल Yo happy birthday to you may God bless you तपाईँहरूले हेर्नुभयो होला है बाबाको बर्थडे चाहिँ एकदमै राम्रोसँगले अफिसमा पनि सेलिब्रेट गर्नुभएछ एन्ड देन सो अब चाहिँ म पढ्नु बस्छु फाइनली नभए चाहिँ मम्मीले मलाई मार्छ सो ओके गाइस म चाहिँ अब पढ्नु बसेर तपाईँहरूलाई भेट्छु
सो यहाँ चाहिँ मुन्ना आमाले पाइनएप्पल लिएर आउनु भएछ. म चाहिँ अहिले खान यो पाइनएप्पल म चाहिँ अहिले फ्रिजमा हालिकन खान्छु किनकि एकदम क्या चिल्ड क्या मिठो हुन्छ यस्तो पाइनएप्पल चाहिँ. ए हेलो हाई नमस्ते हम कुछ नहीं समझते. नमस्ते अमिलो खट्टा खट्टा अलिक रहेछ हो. हजुर अस्ति राख्थे दामी खालके हो बिग्रेको रहेछ. फेरि हिजो फर्काएर त्यो पनि भएन. आज लगेर चाहिँ न्यू खोज्नु भयो नि मि हो थ्रै न्यू खोज्यो होला है उल्टा पाराले. ए हाई माई ब्युटिफुल मम्मी. हेलो So, okay guys, bye-bye. Hi everyone. I'm going to maths practice. And right now, it's 5:20. Hi guys. हामी चाहिँ भर्खर एकछिन बजार गइकन आयो अनि त्यताबाट चाहिँ मम्मीले चाहिँ मलाई एउटा लुगा किनिदिनु भएको छ विच इज भेरी गुड. त्यो चाहिँ मम्मीले लिनु जानु हुँदैछ. मम्माले चाहिँ हामीले चाहिँ खास लाइक पुच्का खानु मात्रै गएको थियो कि अनि फोनहरू पनि कसैले बोकेको थिएन. यस्तो आलु मोबाइलले पनि फोन बेच्दैन मुन्नामा यता म यो भ्लग अन्त कसैले पनि बेच्दैन त्यही भएर पेटिएम गरौँ भने पनि के हुँदैन. सो मान्छे त्यतै अब दोकान जानुहुँदैछ. सो अब चाहिँ हामी केक काट्नु आँटेको. सो ओके गाइस मम्मी आएर चाहिँ हामी केक काट्छौँ. सो अब हामी केक काट्ने बेलामा भेट्छौँ. Here is the cake guys. यो चाहिँ मेरो मम्मीले बनाउनु भएको केक चाहिँ यही हो. अनि हाई हाई भन्नु न. सो अब चाहिँ हामी के बाबा तपाईँ अलिक ढङ्गले बस्नु न. मजाले बस्नु तपाईँ अलिक कस्तो पारेर बसेको मजाले बस्नु. सो मैले चाहिँ कम्ती ह्याप्पी बर्थडे देखेको गरेँ. सो अब चाहिँ हामी फोटोहरू खिच्छौँ त्यसको बाद चाहिँ तपाईँहरूलाई केक अब अघि नै केक काट्ने बेला भेट्छु भन्दैछु. सो फर्स्ट चाहिँ प्रे गर्छु त्यसको बाद चाहिँ फर्स्ट अबको फोटो खिच्छु नि एउटा पर्खिनु. आमाको बर्थडेको गिफ्ट चाहिँ दिउँछ गाइज. सो ओके आइल क्याच यू अल अन स्याटरडे एभ्रीवन. सो आज चाहिँ हामी बाबाको बर्थडे सेलिब्रेट गर्छौँ. लाइक केक पकाएर खान्छौँ. सो टुडे इज स्याटरडे अनि म चाहिँ भर्खरै ट्युसनबाट आएको अन्त
देन नाउ अब चाहिँ म मोइतो बनाउँछु मेरो लागि. आई नो हाउ टु मेक मोइतो एन्ड देन तपाईँहरूलाई चाहिँ म भेट्छु अहिले. अनि आजको वेदर चाहिँ एकदमै दामी छ. एज यु अल क्यान सी गाइज हिजो अब खाना खाँदैछ. हेलो हाई गाइज, मैले चाहिँ आफ्नो उसले खाइसकेँ लन्च गरिसकेँ. अब चाहिँ म चिकन म्यारिनेट गर्न औ भगवान् पर्छ म्यारिनेट गर्न आँटेको. म चाहिँ जहिले पनि हाम्रो घरमा केही न केही फङ्सन्सहरू हुन्छ त्यति बेला चाहिँ म चाहिँ पकाउँछु यस्तो यो खालको चिकन चाहिँ म्यारिनेट लाइक सेजवान चिकन चाहिँ म बनाउँछु. सबैले मन पराउनु पनि हुन्छ सो द्याट्स वाइ. अनि अब चाहिँ म यो मासु म्यारिनेट गर्न आँटेको. सो लेट्स स्टार्ट. गाइस, मैले चाहिँ यहाँनिर चिकन म्यारिनेट्स गरेँ. अहिले चाहिँ मैले एकदमै धेरै डिफ्रेन्ट वेमा गरेको छु. लाइक मैले त्यही नयाँ नयाँ चिजहरू हालेँ है. अनि यो चाहिँ मेरो एकदम स्पेसल हो मेरो हातको मुनामेल चाहिँ यहाँनिर भाडा मल्नु हुँदैछ. आमा र बाबा चाहिँ यहाँनिर के काम गर्नुहुँदैछ आई डोन्ट नो. सो ओके, यहाँनिर चाहिँ एकदम मैले मेस क्रिएट गरिआएको छु. फर्स्ट त्यसलाई चाहिँ म सफा गर्छु. त्यहाँदेखि चाहिँ अब यसलाई एकदमै मजाले लाइक फोर आई थिङ्क अलमोस्ट फोर आवर्स होइन नि हौ 3 घन्टाहरूसम्म चाहिँ म्यारिनेट हुन्छ होला. खास चाहिँ ओभरनाइट राख्यो भने चाहिँ राम्रो हुन्थ्यो कि, तर अब होस् सो ओके. हाई एभ्रीवान, यहाँ चाहिँ यो चाहिँ के हो मम्मी? यो हजुर कस्तो लागेन, खसीको पचाउने. खसीको पचाउने हो आज. सो मम्मीले चाहिँ यहीँ त्यतानिर यता खसीको पचाउने सफा गरेर चाहिँ काट्नु हुँदैछ फोक्सो. सो अहिले हामी सबै खान्छौँ है. हाई गाइस, अब चाहिँ अहिले चाहिँ बज्यो 6 है. मैले चाहिँ म्याथ प्र्याक्टिस गर्दैछु. अनि एकछिन म चाहिँ यहाँनिर दुधहरू खान्छु भनेर, दुध र बिस्कुट खान्छु भनेर चाहिँ आएको. त्यहाँनिर चाहिँ मम्मी थकित्त भएर बसिरहनु भएको छ. त्यसको बाद यहाँनिर चाहिँ हाम्रो कर्ची मर्ची, यो चाहिँ खसीको पचाउने हो. अन्त यो चाहिँ के हो, यो चाहिँ चिकन फ्राई गरेर खाने हो. त्यसको बाद मेरो चिकन चाहिँ अहिले फ्रिजभित्रै छ. अहिले चाहिँ म एकदमै घिन्ने लाग्छ हालतमा छु. अनि बाइ द वे, मेरो ट्यानिङ हेर्नु चाहनु थियो तपाईँहरू. यो चाहिँ मेरो 15 अगस्तको ट्यानिङ हो गाइस. डिफ्रेन्स क्या डरलाग्दो. मैले चाहिँ क्रप टप लाग्थ्यो कि, हाफ लाएको थियो होइन. एकछिन नि मैले मोइस्चराइजर पनि लाउनु छोडेँ. ए सो त्यही भुइँचाको कुरा चल्दै थियो भर्खरै होइन. सो यहाँनिर चाहिँ आहा क्या मिठो आयो. मैले चाहिँ क्रप टप आधी लाएको थियो. अनि यी गाइस ट्यानिङ हेर्नुहोस्, वाउ. सनस्क्रिन पनि लाएको थिएन मैले हातमा, क्या मिठो भयो. हाई गाइस, भर्खरै चाहिँ स्काई यस्तो दामी थियो कि, अहिले पनि ठिकै रहेछ. तर अघि एकछिन अगाडि नै यस्तो दामी हावा, फेरि क्या दामी आउँदैछ. अन्त अब चाहिँ ओके यति देखाउन्थ्यो. हेलो हेलो, यी चिकन ललिपप फ्राई हुँदैछ. अब जरेले चाहिँ यसमा चाहिँ सेजवान ससहरू हालेर एकदम दामी बनाउँछ है मेरो छोरी. हुँदैछ छ अझै अनि अलिकति रहेछ. हाम्रो पनि चिकन फ्राई छ होइन, भिन्दै हाम्रो अलग्गै छ फेरि चिकन फ्राई खाने हो. त्यहाँदेखिको यो चाहिँ बनाएको होइन, यो पकाएर देखाइदिउँ न अन्त. ए यो चाहिँ हो खसीको पचाउने. ए हेर्नुहोस् क्या दामी भएछ, त्यो बोसो हेर्नु आमामा कम्ती भएको छैन हो. त्यहाँदेखिको यो चाहिँ हो तपाईँको कर्ची मर्ची, मिठो यति नै छ. अहिले जोडेन चपिङ गर्छ बिचरा. हाई एभ्रीवान, मैले चाहिँ चपिङ गरिसकेँ ओनियन गार्लिक एन्ड देन के भन्छ यसलाई, बुझ्ने मैले जिन्जर.
त्यसको बाद ससेजहरू चाहिँ सिजवान चटनी टमेटो केचप सोया सस एन्ड भिनेगर यति नै हाल्छु. त्यसको बाद चाहिँ सल्ट पेप्पर त्यसको बाद त्यो खोर्सानी एन्ड देन त्यति नै हो. त्यसको बाद अहिले चाहिँ यहाँनिर हाम्रो चल्दैछ सबै. त्यसमै सिड्स हाल्छु माथिबाट अलिकति. अब चाहिँ म कुकिङ स्टार्ट गर्छु मेरो. तपाईँहरूलाई चाहिँ अहिले मेरो कुकिङ मैले सबै रेडी गरिसकेको छु. भेट्छु. बाई बाई गाइस. बाई द वे यहाँनिर चाहिँ मैले कर्नफ्लावर र पानी हालिकन चाहिँ यस्तो खालको एउटा पेस्ट होइन लिक्विडी टाइपको यो बनाउँछु. यसले चाहिँ अलिकति मेरो ससलाई थिकनेस अलिकति क्या हुन्छ नि मजाको खालको एउटा एक्सप्लेन गर्न आएन तर अहिले देखाउँछु के दिन्छ. सो गाइस यहाँ चाहिँ मेरो सस एकदम कुक हुँदैछ है. इट्स स्मेलिङ रियली भेरी गुड. सो मैले चाहिँ तपाईँहरूलाई एकदम यस्तो खालको कन्सिस्टेन्सी दिन्छ भनेको मेरो त्यो अलिकति कर्नफ्लावर र हामीले मैले चाहिँ त्यो अलिकति पानी मिक्स गरिकन हालेको थिएँ. सो एकदमै दामी है यो हाल्नुपर्छ. टक्क रेडी भइकन तपाईँलाई म देखाउँछु. ओके गाइस इट्स रेडी. अनि यो चाहिँ मैले एकदमै मेहनत गरेर पकाएको. सो ओके यहाँ चाहिँ स्टार्ट भयो है सबै. ल आउनु मुन्नामा. ओके गाइस मैले चाहिँ स्टार्ट गरेको यो चाहिँ हो मेरो ब्लुबेरी जुस. मम्मीहरूले चाहिँ खानुहुन्छ अरे ब्रिजर. म चाहिँ ब्रिजर खान्न त्यस्तो खानु पनि हुँदैन. म चाहिँ खान्छु जुस. बाबाहरू चाहिँ मलाई अलि जुस ल्याइदिनु भएको थियो. सो ओके गाइस हजुर यो चिकन चाहिँ एकदमै मिठो भएको छ. मैले बनाएको आफ्नो हातको तारिफ आफै आफ्नै बनाए आफ्नो बनाएको खानाको तारिफ आफै. कस्तो लाग्यो खाइ खानु भएको थिएन र ससहरू पनि ठिकै भएको है. मुनामा चाहिँ अहिले बाहिर हुनुहुन्छ. मुनामालाई अलिकति ग्यास्ट्रिक भयो अरे. आउनु भनेको हामी खाँदै गर्नु भन्नु भयो. ए मुन्नामा मुन्नामा चाहिँ यहाँनिर तातो तातो मासु फ्राई हुँदैछ. त्यसको बाद ओके गाइस मुन्नामा आएपछि भेट्छु. सो ओके गाइस अब चाहिँ हाई मुन्नामा के भयो तपाईँलाई ग्यास? मुन्नामालाई यस्तै हुन्छ खाने बेलामा ग्यास भएर उस खाएन पनि. अनि अब चाहिँ हाम्रो है चल्दैछ है. सो ओके गाइज थ्याङ्क यू फर वाचिङ माई ल आमा ब्रिजरले पनि हात छ. थ्याङ्क यू फर वाचिङ माई टुडेज भ्लग. अनि बाई बाई. जस्तो चाहिँ बाई भन्नु. बाई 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 बाई.